यस कार्यक्रमको सुरुमा म हाम्रा एपिएनसिसीका अध्यक्ष शेखर गोल्छाज्यूलाई म आफ्नो पाँच मिनटमा आफ्नो कुराहरू राखिदिनु अनुरोध गर्दछु धन्यवाद मोदी दाई सामान्य प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यूहरू सल्लाहकारज्यूहरू सिएनआई र नेपाल चेम्बरका अध्यक्षज्यू अन्य निजी क्षेत्रका उद्यमी व्यवसाय मित्रहरू उपस्थित महिला तथा सजनवृन्द गत वर्ष यसै समय हामी ठुलो अन्यलमा थियो सामान्य प्रधानमन्त्रीज्यू लकडाउनको तयारी हुँदै थियो त्यति बेला हामीलाई जीवन यति चाँडै लयमा फर्किएला जस्तो लागेको थिएन तर हामी धेरै पछि यो जमघटमा उपस्थित हुन पाएका छौँ फिजिकली हामी उपस्थित हुन पाएका छौँ सर्वसाधारणको अनुशासित जीवनशैली प्रतिकूलताको बावजुद निजी क्षेत्रले उत्पादन र वितरणलाई दिएको निरन्तरता र सरकारको प्रभावकारी नेतृत्व एवं सहजीकरणले यो सम्भव भएको हो आजको यस कार्यक्रममा म विशेष गरी प्रधान सम्मानित प्रधानमन्त्रीज्यू र सरकारलाई विगत एक वर्षमा कोभिड नियन्त्रण र खोप वितरणमा गर्नुभएको उदाहरणीय कामको लागि धन्यवाद पनि दिन चाहन्छु विशेष गरी गत वर्ष बजेट र मौद्रिक नीतिले सार्वजनिक गरेको कार्यक्रमले व्यवसाय तङ्ग्रिन सहज भएको छ चार महिना लामो लकडाउन र एक महिनाको निषेधा निषेधाज्ञाले गर्दा आर्थिक वर्ष र यस वर्षको पहिलो तिन महिनाको अर्थतन्त्र ऋणात्मक रहेको थियो गत वर्ष दुई र यस वर्ष पहिलो त्रैमासिकमा करिब साढे चार प्रतिशतले हाम्रो अर्थतन्त्र ऋणात्मक रहेको थियो तर दोस्रो तै दोस्रो त्रैमासिकदेखि अर्थतन्त्रमा सुधार आउन सुरु भएको छ हिजोसम्मको लक्ष्य अन्ठाउन्न प्रतिशत रासो उठेको छ मेरो विचारमा यस वर्ष सरकारको लक्ष्य अनुसार नै रासो उठ्ने पनि छ ब्याङ्कहरूले ऋणहरूको माग बढेको छ जसले तरलतामा चाप पर्न पनि सुरु भइसकेको छ यसले ब्याज बढाउने भए तापनि यो अर्थतन्त्रको सुधारको पनि एउटा सङ्केत हो सुधारान्तर बचत बिस्तारै घट्न थालेको छ यसको अर्थ हो मुलुकमा उत्पादन र उपभोग बढ्न थालेको छ औद्योगिक कच्चा पदार्थ इन्धन र अन्य उपभोग्य सामानको आयात पछिल्लो महिनाको तुलनामा बढेकोले शोधनान्तर स्थिति अब घट्न थालेको छ गत वर्ष सात महिना र यस वर्षको सोही अवधिमा पनि आठ अर्बको आयात भएको छ रेमिटेन्समा दस र निर्यातमा आठ प्रतिशतले बढेको छ विषम परिस्थितिमा पनि निर्यात र रेमिटेन्स बढिने रहेको छ यसमा ब्याङ्क वित्तीय संस्थाको तरलताको अवस्था सहज बनाउन मद्दत पुग्यो र सस्तोमा उद्यमी व्यवसायीले पुँजी पाउन सके र तङ्रिन सके यसमा पुनर्कर्जा पुनर्संरचना र पुनर्तालिका आदिले दिएको सहुलियतको पनि महत्त्वपूर्ण भूमिका रहेको छ तर लघु घरेलु साना र मझौला उद्यमीहरूको अहिले पनि व्यवसाय गर्न धेरै कठिन रहेको छ यस्ता उद्यमीहरूको अर्थतन्त्रमा बाइस प्रतिशत योगदान रहेको छ झन्डै बिस लाखलाई रोजगारी पनि उनीहरूले दिएका छन् निर्यातमा पनि उनीहरूको हिस्सा चालिस प्रतिशत रहेको छ यो क्षेत्रमा परेको प्रभाव विभिन्न अध्ययनहरूले पनि देखाएको छ सबको फरक फरक भनाइ छ हाम्रो आङ्कलनमा अझै चालिस प्रतिशत यस्ता उद्यमीहरू कुनै न कुनै प्रकारको सहयोगको खाँचो छ कतिपय व्यवसाय त पुरै बन्द भएको अवस्था रहेको छ अब धेरै व्यवसाय बन्द नहुन् र जेन तेन चलिरहेको उद्योगलाई पनि विस्तार हुन सकोस् भन्नको लागि अझै सहयोग आवश्यक छ जस्तो कि साना उद्यम लक्षित पुनर्कर्जा सहज रूपमा वितरण हुनु पर्यो व्यवसाय निरन्तर कर्जा पाउन कठिन भएको गुनासो आइरहेको छ यो सहज हुनु पर्यो यस वर्ष साना उद्यमीहरूलाई दिएको कर्ज छुटको निरन्तरता दिनुपर्छ जस्तो हाम्रो ठमाइ छ यी सबै विषय समेटेर साना र तथा मझौला उद्यम पुनराथन Uh, कार्यक्रम आवश्यक छ जुन हामीले चैत्र अट्ठाइस गते सार्वजनिक गर्ने लागेको भिजन पेपरमा पनि समेटिएको छ यसमा हामी सरकारसँग सहकार्य पनि गर्न चाहन्छौँ सामान्य प्रधानमन्त्रीज्यूले हामीलाई पहिले पनि जानकारी हामीले गराइसकेका छौँ यहाँबाट कार्यान्वयनको लागि जनाउनु भएको प्रतिबद्धताको लागि सामान्य प्रधानमन्त्रीज्यूलाई आभार पनि व्यक्त गर्न चाहन्छु यसले हामीलाई उत्साही पनि बनाएको छ भिजन पेपरमा हामीले सन् दुई हजार तिससम्ममा एक सय डलरको अर्थतन्त्र पुग्ने आधार प्राथमिकताको क्षेत्र र इन्सेन्टिभ्सहरू पहिचान गरेका छौँ दोहोरो अङ्कको आर्थिक वृद्धि मार्फत अतिरिक्त बाइस लाख रोजगारी सृजना गर्ने अवस्था हामीले देखेका छौँ यसको लागि तत्काल एकचालिसवटा इनिसिएसनमा हामीले काम गर्नु पर्ने थाल्ने देखिएको छ मैले माथि भनेको साना मजौला उद्योगसँग पर्यटन क्षेत्र पुनरुत्थान कार्यक्रम पनि आवश्यक पर्दछ पर्यटन क्षेत्रमा आश्रित उद्यमलाई अझ पनि धेरै ठुलो समस्या रहेको छ व्यवसायमा थप विश्वास सृजना गर्न भ्याक्सिनको पहुँच विस्तार र निजी क्षेत्रलाई पनि उपलब्ध गराउने व्यवस्थाको लागि म आग्रह गर्दछु यी विषय कोभिड पछिका को लागि पनि आवश्यक छन् भन्ने हाम्रो बुझाइरहेको छ सरकारले भ्याक्सिन ल्याउन देखाएको तदारुकता र यसको सहज वितरणको लागि म सामान्य प्रधानमन्त्रीज्यू र संलग्न निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आजसम्मको व्यवस्था उत्कृष्ट थियो अब निजी क्षेत्रले पनि सहज रूपमा आयात गरी बिक्री वितरण गर्न सक्ने वातावरण हुनुपर्छ यसमा सरकारले सहजीकरण सुरु पनि गरिसकेको छ कोभिडको पछिको दसवटा प्राथमिकताको क्षेत्रहरू हामीले पहिचान गरेका छौँ यसमा नीतिगत सुधार पूर्वाधार विकास श्रम व्यवस्थापन साना उद्यमको प्रवर्धन लगायतका विषयहरू छन् भिजन पेपर हामी आर्थिक हाम्रो हाम्रो साधारण सभामा हामीले सार्वजनिक गर्नेछौँ र वाणिज्य र हामी वाणिज्य दिवसको अवसरमा चैत्य अठाइस गते सार्वजनिक गर्ने हामीले तयार, तयारी तयारी गरेका छौँ विमोचनको लागि हामीले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष पत्र मार्फत आग्रह पनि गरिसकेका छौँ अहिले म पुनः प्रधानमन्त्र सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष साधारण सभामा प्रमुख अतिथि ग्रहण गरी भिजन पेपर विमोचन गरिदिनुको लागि पनि आग्रह गर्दछु सदा चाहिँ यहाँको सद्भाव रहने अपेक्षा पनि गरेको छु आज यस कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिएर दुई शब्द बोल्ने दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद